भारतीय फिल्म अवार्ड आइफाको नेपालमा हुने भन्ने निर्णय र सरकारले त्यसको खर्च बेहोर्ने समाचार सार्वजनिक भइसकेपछि कलाकार मात्र होइन सर्वसाधारण बुद्धिजीवी सबै क्षेत्रका सबै तह र तबकाका नागरिकहरूले यसको स्वागत गरेका छैनन्, यसको विरोध गरेका छन्। हो, त्यस्ता कार्यक्रमहरू हुनु स्वदेशका लागि फाइदाजनक हुन्छ, अन्तर्राष्ट्रिय पहिचानका लागि पनि यो राम्रो अवसर पनि हो, तर लगानी सरकारले गर्नुपर्छ भन्ने चाहिँ सबैको चासोको विषय र विरोधको विषय यही बनिरहेको छ। के हो त यथार्थ, किन यसको विरोध भइरहेको छ? हामी पुराना निर्देशक तथा निर्माता यादव खरेलजीसँग कुराकानी गर्न गइरहेका छौँ। यादवजी, स्वागत छ प्राइम न्युजमा। धन्यवाद सर। यो आइफा अवार्ड हुने भनेर एउटा पक्ष खुसी भएको छ र अर्को पक्ष चाहिँ यसको विरोधमा लागेको छ। स्वयं नेपाली कलाकारहरू, नेपाली फिल्म क्षेत्र, नेपाली चलचित्र क्षेत्र व्यवस्थित हुन नसकेको अवस्थामा यहाँ 1 अरब खर्च गरेर सरकारले यो कार्यक्रम गर्दैछ भन्ने कुरा आएको छ। यहाँको नजरमा यो के हो यथार्थ, अलिकति स्पष्ट पारिदिनु पऱ्यो हामीलाई। होइन, म आफ्नो दृष्टिकोणमा प्रश्न छु। यो गभर्मेन्टले गरेको काम सांस्कृतिक उद्योगको रूपमा परिभाषित गरेको छ, जसले देशको भाषा पर्यटनले चाहिँ पर्यटन बढाउनको लागि चलचित्र पर्यटन भन्ने छौ र विभिन्न मुलुकहरूमा हाम्रा सिनेमाहरू देखाएर आमन्त्रण गरेर कार्यक्रमहरू आयोजना गरेर जहाँ जहाँ नेपाली एम्बेसीहरू छ, नेपाली संस्थाहरू छ, त्यसका माध्यमबाट हाम्रो प्रचार प्रसार बढाउने शिक्षाहरू त्यहाँ अभिव्यक्त भएको छ। अब मलाई लाग्छ यो निर्णय गर्ने मानिसहरूले त्यो राष्ट्रिय चलचित्र नीति सम्भवतः पढ्ने भएको छैन। त्यो सम्पूर्ण त्यो राष्ट्रिय चलचित्र नीति गभर्मेन्टले स्वीकार गरेको छ, त्यसको विपरीत हो कार्य। यसले के गर्यो भन्नुहुन्छ भने, अब विदेशी चिजलाई यहाँ ठाउँ दिनु ठिक छ, त्यसलाई भेन्यूको रूपमा प्रयोग गर्नु राम्रो हो, तर त्यसमा एउटा प्राइभेट सेक्टरले गरेको कुरामा गभर्मेन्ट आफै आयोजक हुने र करबाट उठेको पैसा 1 अरब रुपियाँ छ नि त्यसमा लगाउने, यो कुरा आफैमा निन्दनीय छ, यो यसलाई जस्टिफाई नै गर्न सकिँदैन। अब यसले विदेशी चलचित्रहरूलाई यहाँ प्रमोट गर्नको लागि तपाईँको कल्चरल हेजिमोनीको पार्टलाई प्रमोट गर्न, गभर्मेन्टले लगानी गर्ने यो कार्य छ। यो कार्य निन्दनीय मात्र होइन कि यो दलाली भन्दा नि अझ गुलामी खालको चाहिँ निर्णय भयो। अब यसले गर्दाखेरि नेपाली चलचित्रलाई चाहिँ गभर्मेन्टले दिन नसक्ने, चलचित्र विकास बोर्ड छ, त्यो बोर्ड चाहिँ बजेटको अभावमा त्यसले एउटा स्टुडियोसम्म निर्माण गर्न सक्ने अवस्था भएको छैन, जग्गा पाउँदैन, र कति कार्यक्रमहरू छ जो कुनै कार्यक्रमहरूले पनि राम्ररी सञ्चालन गर्न सकेका छैन, केही करोड रुपियाँ, 2-4 करोड रुपियाँ गभर्मेन्टले दिन नसक्ने, तर विदेशी चलचित्रलाई प्राइभेट सेक्टरले गरेको चलचित्रलाई गभर्मेन्ट आफै आयोजक भएर करबाट उठेको 1 अरब रुपियाँ, 44 करोड त बोर्ड र यता तपाईँको म्युनिसिपालिटीले दिने, अनि बाँकी चाहिँ अरूबाट सपोर्ट उठाएर 1 अरब रुपियाँ चाहिँ लगानी गरेर विदेशी कल्चरलाई यहाँ प्रमोट गर्ने एउटा, यसलाई म त तपाईँको दलाली मात्र भन्दैन, यो गुलामीको हदसम्म निन्दनीय। यो चलचित्र विधा खरेलजी, मैले यहाँ रोकेँ तपाईँलाई कि यो चलचित्र विधामा अब बलिउड भनेपछि विश्वव्यापी रूपमै चर्चित हो र त्यो बलिउडका कलाकारहरू सहितको फिल्म अवार्ड, भारतीय फिल्म अवार्ड चाहिँ मुलुकमा हुनु एउटा सुखद पक्ष र त्यसको खर्च गर्छ चाहिँ नेपाल सरकारले दिने, नेपाली जनताले तिरेको करबाट दिने कुरामा असहमत हुँदाहुँदै पनि यो अवसरलाई जनप्रिय, लोकप्रिय र यो विधागत रूपमा पनि
त्यो ठुलो इन्डस्ट्रीबाट यो सानो इन्डस्ट्रीमा यस्ता कार्यक्रमहरूलाई सकारात्मक रूपमा अगाडि बढाउनु चाहिँ के गर्दा सहज होला? होइन, अब यो पनि तपाईँले मैले अघि नै भने तपाईँले किनभन्दा यो कारखानाले आयोजक नभएर अरू नै प्राविधिक क्षेत्र आयोजक मार्फत जसमा सम्मिलित भागै हुन्थ्यो, त्यसको लगानी नेपालले नगरेर पारम्परिक रूपहरू लगानी भएको भए ठिक हुन्थ्यो. अब यहाँ चाहिँ के भइदियो भने विदेशी कर्मचारीलाई भेन्नुमा त दिइएन कि लगानी सुरु पनि हाम्रोबाट गर्छ, लगानी सुरु हाम्रोबाट गरेर तपाईँले तुलना गर्नुपर्छ कि आफ्नो इन्डस्ट्रीलाई चाहिँ त्यसको 10 लाखको एडभान्स पनि गभर्मेन्टले केही चिज नगर्ने नहेर्ने नेपाली सिनेमालाई प्रमोट गर्न जस्तो म बोर्डको कुरा गर्छु. तपाईँ बोर्डले किन गर्दैन, बोर्डले यहाँ प्रमोट हुन्छ भन्छ भनौँ, विदेशमा लगेर त्यो चिज किन गर्न सक्दैन, नेपाली चिज गर्न त्योबाट पनि चलचित्र प्रमोट हुन्छ. तपाईँको राष्ट्रिय चलचित्र नीतिमा टुरिज्म प्रमोट हुन्छ, राष्ट्रिय चलचित्र नीतिमा ती कुराहरू उल्लेख भएको छ. त्यसैले भारतीयहरू यहाँ आइदिनु, यो प्रचार हुनु त्यो ठिक छ, तर त्यो गर्ने जो तरिका छ लगानी गभर्मेन्टले गर्ने, आयोजक गभर्मेन्ट हुने, प्राइभेट सेक्टरको विदेशी कल्चरलाई यहाँ प्रमोट गर्ने, अनि आफ्नो कल्चरलाई चाहिँ मतलब छैन, आफ्नो डेभलपमेन्टलाई चाहिँ नै मतलब छैन. गभर्मेन्टले कति लगानी गरे, आजसम्म चलचित्र विकास बोर्डमा यो 15-16 वर्षमा लगानी पैसा एकैचोटि यसमा लगानी गर्दैन विदेशी सिनेमाको प्रमोसनको लागि, यो कुरा स्वीकार भएन. त यो यही कुरालाई विदेशीबाटै लगानी आउनु भए उनीहरूले एउटा भेन्यु थिएन, हामीहरूले पनि एउटा सद्भावना देखाएर त्यो गर्दाखेरि नोक्सानी थिएन, तर गभर्मेन्टले आयोजक गरेर नेपालमा चाहिँ डिजाइन नगर्ने, नेपाली चिज नगर्ने, त्यही कुरा इन्डियामा सजिलै चल्दैन. इन्डियन गभर्मेन्टले नेपाली सिनेमालाई लगानी गर्दै इन्डियामा प्रवर्धन गर्नु चाहिँ दिँदैन. तपाईँहरूले लामो कुराहरू आउँछ, तपाईँको फाइनेन्सियल पोलिसीमा गएर हेर्नुभयो भने भारतले नेपालको सिनेमाप्रति गरेको व्यवहार त्यसमा धेरै कुरा आउँछ, सेन्सरकोदेखि लिएर हामीलाई मार्केट दिनेदेखि लिएर यी विभिन्न कुराहरू जोडिन्छ यसमा. त्यो र हामीले गर्ने कुरामा आकाश जमिनको फरक, हामीहरू एक किसिमले प्रतिबन्धित जस्तो छौँ अप्रत्यक्ष रूपमा नेपाली सिनेमा भारतमा अप्रत्यक्ष रूपमा त्यति गाह्रो गराइएको छ. एउटा हामी भनेदेखि सरकार आफै एजेन्ट भएर, सरकार आफै आयोजक भएर एक अरब रुपियाँ लगानी गरेर त्यो कल्चरलाई प्रमोट गर्छ त्यो टिममा भने यो गऱ्यो भने हामीहरूको एकदम जाने टुरिज्म बढ्छ, त्यो गलत मेरो दृष्टिमा गलत. धन्यवाद यादवजी. उहाँ हुनुहुन्थ्यो यादव खरेल, चलचित्र निर्माता तथा निर्देशक. आइफा अवार्ड नेपालमा हुनु स्वागत योग्य कुरा हो, तर सरकार नै आयोजक भएर गर्नु चाहिँ यो चलचित्र कर्मी र नेपालको चलचित्र विकासका लागि दुर्भाग्य हुने भनेर यादव खरेलले आफ्ना अभिव्यक्तिहरू राख्नुभयो.